नमस्कार, हार्दिक स्वागत छ एउटा नयाँ भिडियोमा। आज हामी अभिनेता पॉल शाह प्रकरणमा जोडिएका नयाँ विषयवस्तुहरुमा नयाँ अपडेटहरु लिएर उपस्थित भएका छौं। खासगरी उनका म्यानेजर कृष्ण जोशीले दिएको बयान बारे यतिबेला विभिन्न संचार माध्यमहरुमा चर्चा परिचर्चा छ। उसो त पॉल शाहले पनि बयान दिइसकेका छन् अदालतमै र कृष्ण जोशीले भने आज बयान दिएका छन्। र कृष्ण जोशीको खासगरी अदालतको बयान संचार माध्यमहरुमा बाहिर सार्वजनिक भइसकेको छैन, तर प्रहरी अधिकारीहरुलाई दिएको बयान बाहिर यतिबेला विभिन्न मिडियाहरुमा छताछुल्लो भएको छ। उसो त कानून व्यवसायीहरुले यसरी यो मुद्दामा बाहिर बयानहरु सार्वजनिक हुनु, संचार माध्यममा सार्वजनिक हुनुलाई निकै अनौठो रूपमा लिएका छन्, अथवा यो विषय निकै नौलो विषय हो अथवा अप्ठ्यारो विषय हो, यसरी बाहिर आउनु हुँदैनथ्यो भन्ने खालका तर्कहरू गरिरहेका छन्। यद्यपि कृष्ण जोशीको बयान यति बेला सबैलाई लगभग थाहा हुने स्थिति भइसकेको छ, किनकि संचार माध्यमहरूमा लगभग हरेक जस्तो संचार माध्यमहरूमा आइसकेको अवस्था छ। खास गरी अनलाइन पोर्टलहरूमा, चलेका अनलाइन पोर्टलहरूमा कृष्ण जोशीको बयान यस्तो भयो उस्तो भयो भनेर बाहिर आइसकेको अवस्था छ। प्रहरी अधिकारीहरूलाई उद्धृत गर्दै ती समाचार स्रोतहरूले कृष्ण जोशीको बयानलाई बाहिर ल्याएका छन्। र खास गरी कृष्ण जोशीले एक दुईवटा कुराहरू स्वीकार गरेका छन् जसले पॉल शाहलाई अप्ठ्यारो पर्छ कि भन्ने आशंका अथवा संशय यतिखेर व्यक्त गरिएको छ। खास गरी नाबालिग गायिका र प्रतिवादी जो पॉल शाह छन् उनीहरूलाई मिलाउने सन्दर्भमा आफूले भूमिका खेलेको र दुर्गा अधिकारी नामक एक व्यक्तिलाई अथवा नाबालिगको साथीलाई आफूले एसएमएस मार्फत धम्काएको कुरा पनि उनले बयानमा स्वीकार गरेको कुरा सञ्चार माध्यमहरूमा आएका छन्। यसकारण पॉलजीलाई अलिकति अप्ठ्यारो पर्छ कि कृष्ण जोशीको बयानले भन्ने कुराहरू बाहिर आइरहेका छन्। र खास गरी उनले नाबालिग गायिकालाई केही प्रलोभनहरू देखाएको र दुर्गा अधिकारी मार्फत उनले के गर्छिन् कसो गर्छिन् भनेर उनको चियो चर्चो गर्ने गरेको पनि बयानमा स्वीकार गरेका छन्। र कृष्ण जोशीले सुरुमा आफूलाई 25,000 स्यालेरी दिइएको र पछि 50,000 आफ्नो स्यालेरी बनाइएपछि मैले प्रतिवादी पॉल शाहलाई सहयोग गरेको हो भन्ने बयान दिएका छन् र उनीहरूको प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि उनले बयानमा उल्लेख गरेका छन्। यसकारण चाहिँ पॉल शाहलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने कतिपयको आकलन रहेको छ। यद्यपि पॉल शाहले अहिलेसम्म पनि इन्कारी बयान दिइरहेका छन् र उनले बयानमा आफूले कुनै पनि हालतमा बलात्कार नगरेको कुरा उल्लेख गरेका छन् र निरन्तर यो जस्तो नवलपुर अदालतमा पनि उनले यही बयान दिएका थिए र नवलपुर अदालतमा दिएको बयान प्रकृतिकै बयान पनि उनले तनहुँ जिल्ला अदालतमा दिएका छन्। पॉल शाहको बयान हिजो करिब 3-5 बजेको समयमा भएको र त्यो बयान सकिसकेको जानकारी प्राप्त भएको छ र उनले बयानमा आफूले बलात्कार नगरेको र जुन वारदात भएको स्थल भनिएको छ त्यो स्थलमा चाहिँ आफूले बेलुकाभन्दा पनि रातिको समयमा 12 बजेको समयमा चाहिँ आफूले थोरै बियर बाँकी रहेको र फेस वास उनलाई दिएर आफू फर्किएको र गायक कमल खत्रीसँग आफू सुतेको भन्ने बयान दिएका छन् र उनले इन्कारी बयान नै दिइरहेका छन्। नाबालिग गायिकाले भने त्यस स्थलमा प्रदीप थापा भन्ने व्यक्तिको घरमा आफूमाथि जबरजस्तीकरणी भएको उल्लेख गरेकी छन्। अब जिल्ला अदालतमा पुगिसकेको यो विषय चाँडै नै फैसला हुनेछ। कतिपय सञ्चार माध्यमले आजै फैसला हुने बताइरहेका छन् भने कतिपय सञ्चार माध्यमहरूले एक साता समय लाग्ने बताएका छन् र मैले कानुन व्यवसायीहरूसँग यो विषयमा कुराकानी गर्दाखेरि उहाँहरूले यो विषय बहसमा निर्भर रहने कुरा उल्लेख गरेका छन्। खास गरी बहसको लागि के कति समय लाग्छ, जस्तो अब प्रतिवादी भनिएका पॉल शाहको तर्फबाट 6-7 जना वकिलहरूले बहस गर्ने, त्यसै गरी सरकारी वकिलहरू जो नाबालिगको तर्फबाट बहस गर्दैछन् उनीहरूको बहस र नाबालिगको तर्फबाट अरू स्वतन्त्र केही महिला अधिवक्ताहरूले पनि बहस गर्ने भनिएको छ, उनीहरूको बहसले कति समय लिन्छ, त्यस पश्चात मात्रै यो फैसला कति समयमा आउँछ भन्ने कुराहरू चाहिँ टुङ्गो लाग्ने बताइएको छ। कतिपयले आज नै यो बहसको थुन्चेक बहस पछिको निष्कर्ष आउने अथवा फैसला आउने भनेका छन् भने कतिले समय लाग्ने भनेका छन् र कानुन व्यवसायीहरूको कुरालाई आधार मान्ने हो भने यसको लागि केही समय पक्कै पनि लाग्छ, किनभने धेरै कानुन व्यवसायीहरू यसमा सामेल हुनेछन् बहसमा, त्यसकारण समय लाग्ने सम्भावना देखिन्छ। र आजबाट थुन्चेक बहस सुरु भएको छ, दुवै पक्षका वकिलहरूले कानुन व्यवसायीहरूले यस विषयमा बहस गरेका छन् र कानुनको
नजरमा खास गरी प्रमाण सबैभन्दा ठुलो कुरो हुन्छ र प्रमाणको भार कुन पक्षमा बलियो देखिन्छ यदि यस मुद्दामा यदि पॉल शाहको विरुद्धमा कानूनले प्रमाण बलियो देखियो भने पक्कै पनि उनलाई कैदमा पठाउने फैसला गर्नेछ अथवा थुन्छेक बहस पश्चात उनलाई कारागार चलानका लागि फैसला गर्नेछ यदि प्रमाण दरो नभएमा भने रिहा गर्नेछ त्यो सामान्य तारिखमा रिहा अथवा धरौटीमा रिहा जे पनि हुन सक्ने सम्भावना रहेको छ र खास गरी पछिल्लो समय अभिनेता पॉल शाहकै अधिवक्ताहरू अथवा कानून व्यवसायीहरूले बोलेको एउटा यो निकै नै इम्पोर्टेन्ट कुरा म तपाईहरुलाई छोटो क्लिप राख्न चाहन्छु दुवै पछिबाट बहस हुँदाखेरि पनि समय लाग्न सक्छ ल म आए नानी बस है एकछिन ठीक छ हैन ल हस् हस् धन्यवाद है प्लीज है बढी अनावश्यक कुराहरु चाहिँ एक्सपोज हुने विषयमा नलेख्नु होला है प्लीज है यो क्रिटिकल केस हो क्रिटिकल केस हो हामीले भनेको भन्दा बढी बढाई चढाई गरेर आफ्नो तरिकाबाट भाषा प्रयोग नगर्नु होला जस्तो यो क्लिपमा तपाईले सुन्नुभयो कि अधिवक्ताहरूले यो विषय निकै क्रिटिकल छ त्यसकारण हाम्रो आवाज तोडमोड गरेर कुनै पनि संचार माध्यममा समाचार प्रकाशित नगर्नु होला अथवा प्रसारण नगर्नु होला भनेर भन्नुभएको छ वास्तवमै यो मुद्दा निकै नै सेन्सिटिभ छ र क्रिटिकल पनि छ उहाँहरूले भने जस्तो त्यसकारण संचार माध्यमहरूले समाचार प्रसारण गर्दा या प्रकाशन गर्दाखेरि चाहिँ जो अधिवक्ताहरू पॉल शाहकै हुनुहुन्छ अथवा नाबालिगको जसको भनाइलाई पनि तोडमोड नगरिकन स्वतन्त्र निष्पक्ष ढङ्गले के कुरा हो फ्याक्टलाई आधार मानेर चाहिँ समाचार प्रकाशन या प्रसारण गर्नुपर्ने जरुरी देखिन्छ त्यसले अनुसन्धानलाई अथवा अदालतको जुन कामलाई प्रभाव नपार्ने गरी चाहिँ अगाडि आउनु पर्यो भन्ने उहाँहरूको जुन आशय रहेको छ त्यो कुरालाई चाहिँ हामीले त्यसरी पनि जोड दिन मिल्छ र यस मुद्दामा पॉल शाहका म्यानेजर भनिएका कृष्ण जोशीले बयान दिइसकेका छन् प्रहरी समक्ष पनि बयान दिइसकेका छन् भने जिल्ला अदालत तनहुँ समक्ष पनि उनले बयान दिइसकेका छन् उनको बयान भइसकेपछि पक्ष विपक्षमा थुन्छेकको बहस दुवै पक्षका वकिलहरूले सुरु गरेका छन् खास गरी नाबालिगको तर्फबाट यसै गरी पॉल शाहको तर्फबाट पक्ष विपक्षमा कानुन व्यवसायीहरूले बहस सुरु गरेका छन् यो बहस सुरु भएपछि अब चाँडै नै एउटा फैसला जिल्ला अदालत तनहुँले सार्वजनिक गर्नेछ अथवा बाहिर ल्याउनेछ यो फैसलापछि नवलपुर जिल्ला अदालतमा दर्ता भएको मुद्दाका सन्दर्भमा के हुनेछ भन्ने टुङ्गो लाग्ने कानुन व्यवसायीहरूले बताएका छन् जे होस् पॉल शाहका म्यानेजर कृष्ण जोशीले प्रहरी समक्ष दिएको बयानले खास गरी पॉल शाहलाई र पॉल शाहका शुभचिन्तकहरूलाई अलिकति दुःखद स्थितिमा पुर्याउने हो कि भन्ने आशंका चाहिँ गरिएको छ किनभने उनले दिएका कतिपय बयानहरूले पॉल शाहलाई अलिकति प्रभाव पार्न सक्छ कि भन्ने देखिएको छ यद्यपि पॉल शाहले अहिलेसम्म इन्कारी बयान नै दिँदै आइरहेका छन् र जुन नवलपुर जिल्ला अदालतमा उनले बयान दिएका थिए त्यही बयान उनले तनहुँ जिल्ला अदालतमा पनि दोहोऱ्याएका छन् र इन्कारी बयान दिँदै आफूले बलात्कार अथवा जबरजस्तीकरणी नगरेको कुरा उल्लेख गरेका कारण अब उनले उन्मुक्ति पाउने सम्भावना पनि छ भन्न सकिने अवस्था पनि छ यद्यपि अदालतको फैसला हो सम्मानित अदालतले फैसला गरिसकेपछि मात्रै उनी धरौटीमा रिहा हुन्छन् अथवा सामान्य तारिखमा रिहा हुन्छन् या सजाय पाउँछन् अथवा कैद चलान हुन्छन् भन्ने कुरो चाहिँ टुङ्गो लाग्नेछ यो विषयमा हामीले यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिने कोसिस गऱ्यौँ सत्य तथ्य निष्पक्ष तवरले हामीले यो जानकारी दिने कोसिस गऱ्यौँ र हाम्रो पहल जहिले पनि सत्य तथ्य र निष्पक्षताका आधारमा यहाँहरूलाई समाचार सम्प्रेषण गर्ने र जानकारी गराउने नै हुन्छ र पॉलजीको फैसला सायद चाँडै नै यहाँहरू समक्ष आउनेछ र को निर्दोष को दोषी भन्ने कुरा सम्मानित अदालतले टुङ्गो लगाउनेछ हवस् त आजलाई यो जानकारी यति नै नमस्कार